कतिको समस्या सर हो यार बार गर्छु कहिले कसका अब लुवा धोएर नि खोज्छु कोही कहाँ घाँस काट्छु कोही कहाँ के हाल्छु यही सहायतालाई पठाइदिनु भयो भने यसैले उपचार हट्छु न त मैले काम छोडेर नि खाना छोडेर नि लहर काटेर नि सबैलाई बचाउँछु नै भनेको छु हुन्छ भन्छु न भन्न भने त जे हुन्थ्यो हुन्थ्यो हुन्छ कलिलो केटा छ हुन्छ भन्छन् डाक्टर उसले हुन्छ यस्तो मायामाला हुन्न हुन्छ कलिलो छ गर्छ खान्छ नभए हाम्रै घरमा काम लगाइदिन्छौँ यसको छोरीलाई पढाउने बाटो हुन्छ यसको छोरीको सुरक्षा हुन्छ भन्नुहुन्छ लास्टै गयो भने कि दाई कि म लगेर जान्छु अरे अब ठिकै जान्छु भने आफै जान्छ सर त्यस्तो छ उपचार भएन त नि अब जतासुकै उसले यसो साइक ल्याए हुन्छ भन्छन् बाँच्छ कि भन्ने आशा छ त्यही नि सर अब आयो खोज्छ म पोखरा पुगेँ भने फोन गर्छु आमा केही नहुनु भन्थे विदेश गयो विदेश गएको छ महिनामा अब सुन्निया छ गरे अनि हेर्दाखेरि दुइटै मिर्गलाई ड्यामेज भयो अनि नेपालको 5 लाख खर्च भएछ क्या उहाँ खर्च भएछ अनि यहीँ काम लगाउँछौ कि घरमा जान्छौ भन्न मैले बिहे गरेको छु म जान्छु बुढी थिएँ म जान्छु मरे पनि बुढीलाई अब बिहे गरिदियो भनेर आएर फेरि अब संस्थाबाट मगाउन सरले अब के अनि अलिअलि त मिलाउनु पऱ्यो के उहाँले गर्छौ र भनेर अब यहाँ वाम शान्ति अनि 10,000 दिनुभयो अनि गाविस 10,000 अन्त पोखरा हाम्रो रकल समितिले 10,000 दिनुभयो अनि त्यति गरिदियो अनि गरेर ठिक भइदियो क्या त खोलादेखि भएर सुन्याएर यो गियाबाट रगत गएको अनि गियाबाट रगत बोकेर अब देख्नु इच्छा छोरा चाहिँ एउटा खेच्छ तर्के सरको ब्याङ्कमा 2 लाखमा राख्यो अनि त्यो लर दुई भाइ गए त्यसले नि पुगेन अन्त फेरि 1 लाख खोएँ 3 लाख भयो 3 लाख भयो अनि त्यहाँ पछि अब गाउँमा सबैले किन यस्तो बेथा लुगाउँछौ कलिलो केटो हो बरु चाहिँ कस्ता कस्ता धनीले त अब चन्दै उठाएर कोही बाँचेको नि छन् कोही मरि गए पनि के अन्त नि उठाउनु पर्छ यस्तो शर्मा मान्न हुन्न भने अन्त फेरि उसैले मेरो विद्युत फाल्छ मेरो नातिनी चाहिँ अब त्यसैलाई नि कसरी हुर्काउने अहिले बल्ल अब दिमाग आएछ आमा अब कुन ठाउँ मेरो साथीहरू नि हुनुहुन्छ नि अब के गर्ने दाइले नि कुनै कोसिस गर्नुहुन्न के उपाय लाउने अब यही घर यही खेत बेचेर नि मलाई उपाय चलाउनु सक्नुहुन्न आमा मिर्गाउलाई दिनु न भन्छ अब मिर्गाउलाई दिनेलाई 20 लाख तोकिदिन्छन् हेर्नु छ 20 लाख मैले कहाँ त के गरौँ के गरौँ त्यस्तो भएछ सर अब के अनि कसरी बचाउने हप्ताको ठ्याक्कै 7,000 लाउँछ लाउँछ अब न खेत त्यति नै हो घर भर्खर किनेको कान्छ छोरा कान्छाको अब रोइ नै ठाकुर नै हो अरे मेरो सुकुमा हो बुढाको ऊ के अरे शमशेर हो र अब उही ढुङ्गा माटो नै कुरा ल्याउनु त के कामाने त्यही हो पेसा अन्त के चाहिँ हुन्छ हुन्छ तर डायलिसिस गरे पनि बाउ राम्रोसित मुख बारे 15 वर्ष अरे अनि मिर्गाउले दिने भने राम्रोसित मुख बारे नि मिर्गाउले दिने भने 25 वर्ष त केही पनि हुन्नन् भन्छन् क्या त्यसो भन्छन् अनि गरिबका छोरा रहेछौ यति मिर्गाउलो र फेर्नी भने नभए मेरै घरमा काम लगाइदिन्छु नि भन्नुहुन्छ क्या हाम्रै जात विषय भन्दा नि सार्की हुनुहुन्छ त्यहाँको म्यान डाक्टर आफूलाई पनि क्यान्सरको रोग लाएर छ म पनि 5 वर्षदेखि त 5 दिनमा तपाईँ रोएर के अनि यस्तो रोटी खाएर के हुन्छ छोराको बिमार सन्छ भन्न लाउनु भात खानु भनेर मलाई 500 दिनुभयो अनि फेरि मैले भात खाएर के अनि गाडीवाला छैन भने मनले क्या भाइको त भने भन्ने मौका कति भयो त्यहाँ उपचार गर्न लागेको अब वयस कहाँ 2 वर्ष हुन्छ 1 वर्ष गएर यति हो वयस कहाँ 2 वर्ष हुन्छ 2 वर्ष हुन्छ सर साथी बोका फोन हालिदियो
अहिले 1600 1600 अस्ति त जाति बित्ति कमै भयो हजार 2100 के अरे 2100 हालेछ हप्तै पछि 1600 क्या यही उसले हानिया रहेछ क्या पेसरले एउटा त ढिला ढिला भएको नै एउटाले काम नदियो त काम थामियो त चिरा चिरा छ दिन्छु मैले अब यो लागो त कसो अर्को गर्दै पर्दै गरिदिन्छ अब त्यो उठाउनु पर्यो उठाएको छु नि अनि बल्ल चेक गरेर तिनचोटि फोन चेक गर्नुपर्छ है अनि दिन्छु म अब छोरा बाँचेर गरी खान्छ भने त के भयो म पनि गएर त्यो वर्ष बाँचै भयो त्यसैको हस्केर देख्नु भयो भने त ठुलो छोराले नि उसको जानु पऱ्यो गएर पाल्न पऱ्यो यो ऋणको बेसो गर्नु पऱ्यो दिन पऱ्यो साल पनि त्यही खेर त त्यही खेर नै 2,00,000 देखि राखेको छ बिहा चलाएको छ त्यही यस्तो क्या अब त्यही खेर नि देखि राखेको छु हजुर अब छोरो बाँच्छ उपचार हुन्छ भने चाहिँ अब सबै दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु भयो भने छोरो बाँच्छ बाँच्छै भन्नु इच्छ क्या डाक्टरले 3 वर्ष भयो 2 पुगेर 3 लाख बाँच्छ भने चाहिँ हुन्छ कलिलो छ 25 वर्षको हो हुन्छ तर मुख बार्नुपर्छ भइहाल्छ